दर्शकबिन नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानल, त्यसरी फास्ट अनलाइन टिभी टिकटक आइडी र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन चर्चित गायिका एलिना चौहान जो नेपालभर एकदमै चर्चित हुनुहुन्छ, सबैजना दर्शकहरूले चिनिराख्नु भएको छ, चिन्नुहुन्छ, एकदम पपुलर व्यक्ति, चर्चित व्यक्ति। उहाँको फेसबुक पोस्टबाट एउटा चाहिँ भनौँ न आयोजकहरूलाई एउटा चाहिँ उहाँले चाहिँ एउटा सचेतक जनाएको छ, एउटा पोस्ट आएको छ। उहाँ रिसाएर चुर भएर उहाँले चाहिँ पोस्ट गर्नुभएको छ। त्यो पोस्ट के छ, के थियो भन्ने कुरा पनि म यहाँहरूमा पढेर सुनाउने नै छु र यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। गायिका एलिना चौहानले त्यो पोस्ट गरिसके पछाडि फेरि मैले हेर्दाखेरि 6 घन्टा भएको थियो र 6 घन्टा पछाडि उहाँले चाहिँ त्यो पोस्टलाई डिलिट गर्नुभएको छ। आफ्नो अकाउन्टबाट प्राइभेट गर्नुभएको छ, अर्थात् डिलिटै गर्नुभयो। त्यो हामीलाई थाहा भएन, तर हामीले पछि हेर्दाखेरि चाहिँ त्यो पोस्ट आउट भइसकेको अवस्था छ। त्यो पोस्टमा के लेखेको थियो भन्दाखेरिमा म यहाँलाई पढेर सुनाउँछु। मैले स्क्रिनसट गरेर राखेको छु, यहाँलाई मैले भिडियोमा पनि देखाउन चाहेँ र यो भिडियोको साइडमा पनि राख्नेछु। खासमा यो पोस्ट चाहिँ मेला महोत्सव सञ्चालकको आयोजकहरूलाई इङ्कित गरेर लेखेको पोस्ट हो र उनले चाहिँ आफूले जुन स्टेजमा गएर प्रोग्राममा गएर चाहिँ भाग लिनुभयो, उहाँले चाहिँ भनौँ न एउटा मेला महोत्सवमा गएर चाहिँ उहाँले आफ्नो प्रस्तुति दिनुभयो र त्यो प्रस्तुति दिए बापतको पारिश्रमिक उहाँले पाउनु भएको छैन। उहाँले त्यो पारिश्रमिक नपाएपछि उहाँले चाहिँ फेसबुक पोस्टमा लेखेर उहाँले चाहिँ उहाँलाई जो आयोजकहरू हुनुहुन्छ, आयोजकहरूलाई चाहिँ गाली गरेको जस्तो तरिकाले अलिकति रिसाएर चाहिँ उहाँले चाहिँ पोस्ट गर्नुभएको थियो र त्यो पोस्ट उहाँले 6 घन्टा पछाडि डिलिट गर्नु भइसकेको छ। अहिले त्यो उहाँको एलिना चौहान अफिसियल फेसबुक पेजमा गएर हेऱ्यौँ भने हामीले त्यो पोस्ट हामीले देख्न पाउँदैनौँ। उहाँले डिलिट गरिसक्नु भएको छ। उहाँहरूको वार्ता मिलेर, अर्थात् चाहिँ उहाँलाई कोही कसैबाट थ्रेट आएर, कोही कसैबाट चाहिँ धम्की आएर हो, त्यो हामीले बुझ्न सकेनौँ। तर उहाँको पोस्ट अहिले हटाइसक्नु भएको छ। उहाँले के लेख्नु भएको थियो भन्दाखेरिमा, कृपया थप ढिलाइ नगरी मेरो पारिश्रमिक उपलब्ध गराइदिनु हुन आयोजकज्यूलाई अनुरोध गर्दछु, अन्यथा म अर्को कदम चाल्न बाध्य हुनेछु, धन्यवाद। रिप्लाई नगरे पनि यो त देखिएला नि भनेर उहाँले पोस्ट गर्नुभएको थियो 6 घन्टा अगाडि। 6 घन्टा अगाडिको पोस्ट अहिले यति बेला भने त्यो पोस्ट छैन, उहाँले डिलिट गरिसक्नु भएको छ, हटाइसक्नु भएको छ। दर्शकबिन म यहाँलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरिमा, अब त्यो उहाँको त्यो पोस्ट आइसके पछाडि मैले सर र कमेन्टमा पनि हेरेको थिएँ, कमेन्ट बक्समा पनि हेरेको थिएँ। कमेन्ट बक्समा चाहिँ लेख्नु भएको थियो कि उहाँको फलोवर्स, उहाँको फ्यानहरूले चाहिँ के भन्नुभएको थियो भने उहाँको आफन्तजनहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ कमेन्ट गर्नेहरूमा मध्ये चाहिँ। त्यहाँ कमेन्टमा मैले सर र निहाल्दाखेरि चाहिँ के देखाएको थिएँ भन्दाखेरिमा, उहाँको पोस्ट अनुसार त्यहाँ कमेन्ट गर्ने साथीहरूले चाहिँ त्यस्तो उधारो पनि किन जानु त, अनि आयोजकहरूले बोलाए भन्दैमा उधारोमा जानु हुँदैन, उधारोमा गयो आफ्नै गल्ती हो भन्ने खालको कति कमेन्ट आएको छ। र कुनै व्यक्तिहरूले चाहिँ अब थाहा पाए हुन्छ, उधारो भनेको अब आउँदैन, त्यो आउनेवाला होइन, माया मार्दै हुन्छ भन्ने खालको पनि छ कतिको प्रतिक्रियाहरू। मैले सर त्यो प्रतिक्रियाहरू पनि यहाँहरूमाझ देखाएर चाहिँ म एउटा यो समाचार बनाउँछु भन्ने तर्खरमा लागिरहेको थिएँ। मैले यो पोस्ट स्क्रिनसट हानेर राख्न भ्याएँ, तर एकछिन पछाडि हेर्दाखेरि त्यो पोस्ट गायब भएको छ, उहाँले डिलिट गरिसक्नु भएको छ, उहाँले हटाइसक्नु भएको छ। अब नेपालमा यही समस्या छ। नेपाली कलाकारहरूलाई भनौँ न, नेपाली समाज अर्थात् चाहिँ नेपालमा जो व्यक्तिहरूले जसले चाहिँ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, मेला महोत्सवहरू सञ्चालन गर्नुहुन्छ, आयोजक टिमले चाहिँ यस्ता चलेका कलाकारहरूलाई त यसरी उधारो गर्ने अनि उहाँहरूको पारिश्रमिक नदिने यस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ भनेदेखि नचलेका कलाकारहरू, होजेल परेका कलाकारहरू, स्थानीय कलाकारहरूको हालत के होला? सानोतिनो कलाकारहरू बोल्न नसक्ने अनि आफ्नो कुरा राख्दा पनि कोही कसैले पनि नसुनिदिने त्यस्ता खालका कलाकारहरूको हरिबिजोग के होला, उहाँहरूको पीडा के होला? यो पनि एउटा कुरा
यो ध्यानाकर्षण गराउन चाहे आयोजक टिमप्रति, जसले कार्यक्रम सञ्चालन गर्छ उहाँहरूप्रति यो कुरा पनि खबरदारी गराइदिनु होला सबैजनाले भिडियो सेयर गरेर। र यस्ता देशका चर्चित कलाकारहरू, देशका चर्चित गायक गायिकाहरू, एलिना चौहान जस्तो व्यक्ति जो चाहिँ नेपाल मात्र नभइकन देश विदेशमा यति चर्चाको शिखरमा हुनुहुन्छ, चर्चा कमाइराख्नु भएको छ। हुन त उहाँ बेला बेला विवादमा परिराख्नु हुने गायिका पनि हुनुहुन्छ। प्रायः जसो विवादित विषयमा उहाँ बोलिराख्नुहुन्छ, आफ्नो फेसबुकमा पोस्ट गरिराख्नुहुन्छ, केही कुराहरू बोलेर राख्नुहुन्छ, अपलोड गर्नुहुन्छ र उहाँ विवादमा पनि तानिराख्नु भएको कलाकार पनि हो। र उहाँ अलिकति हिम्मतवाली कलाकार पनि भन्न चाहन्छु यहाँहरूमाझ। सबै कलाकारको हिम्मत यस्तो खालको हिम्मत हुँदैन, सबै कलाकारको यस्तो खालको क्षमता हुँदैन, ताकि जसले आफूमाथि गलत गर्छ उनीहरूमाथि औँला उठाएर बोल्न सक्ने हिम्मत भएको कलाकारहरू कमै मात्रामा हामी देख्न सक्छौँ। र अहिलेसम्म अरू कलाकारहरूको त्यस्ता खालका भनौँ न स्ट्याटसहरू, त्यस्ता खालका पोस्टहरू र अरूमाथि गाली गलौज गरेर, अरूमाथि चाहिँ भनौँ न सत्य तथ्य कुराहरू गरेर अगाडि सामाजिक सञ्जालमा आउने, आफ्नो सोसल मिडियामा पोस्ट गर्ने, त्यस्ता खालका क्रियाकलापहरू चाहिँ गरेको देखिन्न। एलिना चौहान यस्तो कलाकार हो, एलिना चौहान यस्तो गायिका हुन्, उनी आफूमाथि परेको अन्याय उनी सहन सक्दैनन्। उनी अन्याय विरुद्ध लड्ने गायिका हुन्। अन्याय पर्यो भनेर, मलाई अन्याय पर्यो म चुप लाएर बस्छु भनेर चुप लाएर बस्ने खालको कलाकार होइनन्। उनी त्यस्ता खालका गायिका होइनन्। उनी परिआएको खण्डमा लड्न पनि उनी तयार हुने एक सच्चा कलाकार हुन् र आफूमाथि परेको अन्यायमाथि उनी प्रतिरोध गर्छन्। आफूमाथि मात्र नभइकन अरूमाथि पनि परेको छ भने त्यस्ता खालका विषयवस्तुमा उनी बोलिराख्ने एक कलाकार हुन्, हिम्मतवाली कलाकार हुन् पनि भनेर पनि यहाँहरूमाझ म परिचित गराउन चाहे। हुन त उनी आफै परिचित हुनुहुन्छ, उनी आफै एकदम पपुलर व्यक्ति, सबैजनाले नचिनेको व्यक्ति नै हुनुहुन्न। उहाँलाई सबैजनाले चिन्नुहुन्छ, तैपनि उहाँको जुन उहाँको बोल्ने शैली छ, जुन उहाँको बोल्ने हिम्मत छ, आँट छ, सबैसँग निडर भएर जसले चाहिँ कुरा राख्नुहुन्छ उहाँको मैले प्रशंसा गरेँ र गर्न पनि पर्छ। यस्ता खालका क्रियाकलापहरू, यस्ता खालका जसले चाहिँ आफूमाथि चाहिँ अन्याय गर्छ, जसले चाहिँ हेप्छन्, त्यस्ता खालका व्यक्तिहरूमाझ चाहिँ प्रतिरोध भएर उभिन सक्ने पनि हुनुपर्छ कलाकारहरू। कलाकार मात्र नभइकन आम सर्वसाधारण व्यक्तिहरू, आम मानिसहरू चाहिँ भनौँ न अन्यायमा पर्नु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर यहाँहरूमाझ मैले भन्न चाहेँ। दर्शकबिन, गायिका एलिना चौहानले त्यो जुन पोस्ट आफ्नो फेसबुक वालमा पोस्ट गरिन्, आयोजकले मेला महोत्सव चलाउने आयोजक टिमले मलाई उधारोमा चाहिँ कार्यक्रममा लगे र मैले उधारो आफ्नो प्रस्तुतन गरेँ। प्रायः जसो मेला महोत्सवमा उधारो हुने थिएन, क्यास टु क्यास काम गर्ने थिएँ, तर यो आयोजक टिमले चाहिँ मलाई उधारोमा चाहिँ आफ्नो प्रस्तुति दिनको लागि अनुरोध गरेँ। मैले गएर उधारो पनि गरेँ, तर त्यो अहिलेसम्म आएको छैन। त्यो मेरो उधारो पैसा चाहिँ उठ्न पर्यो, फोन पनि उठाउँदैनन्, मेसेज पनि हेर्दैनन्। उधारो त्यो मेरो कार्यक्रमको उधारो, मेरो पारिश्रमिक चाहिँ मैले गरेको परिश्रमको फल चाहिँ मैले पाउनु पर्यो, नत्र तपाईलाई म खबरदारी गर्न चाहन्छु, तपाईले मेरो मेसेज कल उठाउनु हुँदैन। यो पोस्ट त तपाईले देख्नुहुन्छ होला सायद, यो हेरेर मलाई तुरुन्त मलाई मेरो पारिश्रमिक दिनु पर्यो, रिप्लाई चाहियो मेरो भनेर उनले भनेको पोस्ट यति बेला उनको सामाजिक सञ्जाल फेसबुकबाट गायब भएको छ। दर्शकबिन, के कारणले हो? अब त्यो उहाँलाई धम्की आयो कि, उहाँलाई चाहिँ थ्रेट आयो कि, उहाँलाई चाहिँ कोही कसैले चाहिँ धम्क्यायो कि, कोही कसैले चाहिँ त्यो हटाऊ न त राम्रो हुने छैन भन्ने खालको चाहिँ कुराहरू दिए कि, अर्थात् आयोजक टिमले उहाँलाई सम्पर्क गरेर त्यो पोस्ट हटाउनु, तपाईँको पारिश्रमिक हामी दिन्छौँ, केही समय पछाडि दिन्छौँ, अर्थात् चाहिँ हामी दिइहाल्छौँ, तपाईँको क्युआर पठाउन हामी हालिदिइहाल्छौँ भन्ने खालको कुरा उहाँहरूको संवाद मिलेर पनि हुनसक्छ। एक त उहाँहरूको पोस्ट डिलिट हुनुमा, अर्को त उहाँलाई धम्क्याएर, उहाँलाई थ्रेट दिएर उहाँलाई चाहिँ त्यो पोस्ट हटाउ नत्र राम्रो हुनेवाला छैन भन्ने खालको कुरा भएर पनि उहाँले पोस्ट हटाएको हुनुपर्छ। दुईटा कुरामा एक हुनुपर्छ, जे होस्, जे छ, जे थियो, जे भयो उहाँले नै जान्नुहुन्छ, उहाँले नै जान्दछन्। र यदि उहाँको पारिश्रमिक उठेको थिएन भने त्यो पोस्ट नहटाएकै राम्रो हुन्थ्यो। यदि पारिश्रमिक मिलेको भए राम्रै भयो, त्यो केही पनि छैन भन्दै यो जुन एलिना चौहान
गायिका एलिना चौहानको यो पोस्ट सामाजिक सञ्जालबाट आयो र फेरि हट्यो। यो कुरा चाहिँ उहाँको पारिश्रमको कुरालाई लिएर उहाँले चाहिँ यो कुरा राख्नुभयो, फेरि उहाँले हटाउनु भयो। यो कुरा मैले यहाँलाई जानकारी गराउँदै यो भिडियो यहाँहरूमाझ मैले यति नै राख्न चाहेँ। हवस् त, नमस्कार।